कसँग आज भिडियो छोडेँ म कस्तो लाग्यो मैले मेरो दिदी साथी बनाएको छु ओ माइ गॉड अति भयो के यो अति भयो के यो यार यो म अब देखियो केटीसँग त हिँड्दै हिँड्दिन यो भाइ रिसाइसकेको छ के अहिले के हो दिदी भाइ यो के भएको म भन न लिनबाट झर्दैछु अब एनिमी खोजेर मार्नु पर्ने आचा अलि मार्दिन्छु म स्किल हो के हैन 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 भाइ ओइ फुट्छ तेरा ओइ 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 नगर न मलाई पौडी त चाल्न आउँदैन यस्तो खुट्टातिर खुट्टा टेक्नु खोज्छु खुट्टा त छैन लो अताले म अताले हैन अनि सोचे टेक्दा म यो अति नै भइसक्यो अब दिदी मलाई हजुरलाई देखेर आश्चर्य लाग्न थाल्छ हेलो गाइज एन्ड वेलकम ब्याक इन माई न्यू भिडियो हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ र मलाई कहाँ देख्नु भएको छ सिधै चतराको खोलामा खोला के भन्छ यसलाई नदीमा कोसी ओ दिदी म चाहिँ दिदीसँग आएको छु कोसी दिदी दाइहरूसँग आएको छु होइन माथि मेरो दाजुहरू चाहिँ माथि गइसक्यो अनि कस्तो अनुभव भइरहेछ दिदीहरूलाई जाम पौडी हाल्नु मैले चाहिँ पौडी पनि हानिसकेँ होइन मलाई पौडी त खेल्न आउँदैन म के भन्नु म खोलामा खेल्ने मान्छे त्यो पनि छेउछेउमा यहाँ उँधा पुगेर आएको उँधामा गहिरो खुट्टा तल टेक्दा पनि मैले खुट्टा भेटिनँ तर मलाई आउनु त मजा आयो अब माथि जानुपर्ने हुन्छ सिधै जाम दिदी माथि म त यहाँ चढ्दैछु हो तर यस्तो बाटो छ कि यस्तो बाटो यस्तो दिदी चाहिँ गइसक्यो म चाहिँ हजुरलाई बाटो देखाउनुको लागि यहाँ रुकेको अफ रोड छ पुरै यहाँ राम्रो खालको अफ रोड रहेछ यहाँ चाहिँ स्टिल कन्स्ट्रक्सन हुँदैछ यो चाहिँ के हो थाहा छ मेरो दाजुको प्याराग्लाइडिङ गर्ने ठाउँ रहेछ कि यो चाहिँ यहाँ लट्स अफ कुइरेजहरू छन् कुइरे मिन्स द्याट गोरो पिपुल है गोरो मान्छेहरू रहेछन् मलाई चाहिँ रमाइलो लाग्यो मलाई त फेरि डुबुल्की पनि हानेको जिन्दगी नखेल ओ मलाई त रमाइलो लाग्यो यार साँच्ची यार साथीहरू यस्तो लाइफ ज्याकेट जस्तो लाएर खेलेको थियो नि मलाई मजा आयो जस्ट नि चाहिँ त्यो दिदी ऊ त्यहाँ बसिरहेको छ यो ठाउँ चाहिँ एकदम राम्रो के ठाउँ चाहिँ एकदम राम्रो रहेछ मलाई यस्तो मजा आएको छ नि उसको बाइक पनि रहेछ यहाँ त्यो बाल नदिउँ ऊ यहाँ त गल्ली छ अरे त्यो गल्ली पनि रहेछ होइन अनि यहाँ सब यो चाहिँ सब क्याबिन जस्तो अब मान्छेहरूको घर होटलमा रुम हुँदैन यहाँ चाहिँ घरै रहेछ गिटार छ यहाँ त अब अरूको प्राइभेसी जे जस्तो भए पनि रमाइलो ठाउँ रहेछ यहाँ ऊ के हो यो यो त खतरा छ त के हो दिदी हो यो त यस्तो रहेछ नि त यी खिच्नु त के हो म चाहिँ प्लेनबाट झर्दैछु अब एनिमी खोजेर मार्नु पर्ने छ यहाँ गन चाहिँ भेट्छु कि भेट्दिनँ म ब्याग लाउनु पर्ने होला तर मैले यहाँ हात राखेँ यो यस्तो दुखिसक्यो मेरो टेन्सन लागिरहेछ मलाई अनि के छ दिदी ठिकै छ के नराम्री भएर आउनु भएको छ त गोरी यो दिदी लास्ट गोरी छ होइन हजुर यहाँ बसेर होला यो उज्याले भयो पुरै ओ माई गड अनि चाहिँ अहिले चाहिँ 81 परिसक्यो कस्तो अँध्यारो भयो नि दिदी 81 अँध्यारो परिसक्यो शीतल त्यति साह्रो शीतल पनि त भएको छैन तर यो ठाउँ रमाइलो क्या रमाइलो रहेछ मलाई चाहिँ रमाइलो ग्लाडर मिलाउँदा भनेरहरूले बुझ्नु भएन होला अघि चाहिँ हामी उहाँ गएको थियौँ प्यारा हेर्न प्यारा हेर्न गएको होइन प्यारा के यो दिदीले त भावै दियो नि त दियो हेलो ओ माई गड यो अँध्यारो कस्तो किन भएको रहेछ भनेको त यो त पानी पर्नु लागेको रहेछ नि त पानी अनि योहरू भिज्छ कि भिज्दैन हौ पानी पर्दा ए यहाँ चाहिँ एकदम मजा लाग्दो ठाउँ रहेछ क्या यहाँ जस्ट गार्डन टाइप कि है बस्ने ठाउँ पनि रहेछ होइन अनि यहाँ यसरी चिल हान्नुको लागि यसरी है त्यहाँ चाहिँ फुटबल खेल्दैछ बेटाबेटीहरू हेलो गर्दैछ मलाई तिमीले सोचेको मान्छे होइन म अनि जस्ट त्यो चाहिँ यहाँ छ अनि चिल हान्ने ठाउँ रहेछ नि त यहाँ त होइन साथीहरूसँग हजुरलाई म रिकमेन्ड गर्छु हजुर आउनु सक्नुहुन्छ यहाँ टक्क होइन मस्तले चिल हान्दै मासु खाँदै ओ माई गड साथीहरू भयो भने त झन् यहाँ क्या मजा आउने होला होइन सोच्नु त आफै साथीहरू झन् लड्के साथीहरू त्यो भाइहरूले बोलाउँदैछ क्या मलाई फुटबल खेलिरहेको रहेछ एउटा त किपर चाहिँ बहिनी रहेछ ठिकै हो जस्ट मजा लाग्दो ठाउँ रहेछ रोड पनि यही यो पनि यही ओए पानी पर्नु लागिरहेछ पानी छिटो परिहाल्नु नि यार भिज्न मन लागिरहेछ मलाई अघि त म त्यो लाएर होइन रातो के लाएर गएको थिएँ त्यहाँ पौडी खेल्न क्लिप लाउँछु अहिले म स्टोरी चाहिँ हाल्छु ल ओए हावा चल्नु थाल्यो
अब चाहिँ हामी तोर्यो अब तलतिर कहाँ जाने दिदी हामी कहाँ गएको हामी त्यो अहिलेको ठाउँ त्यो के हो दिदी मेरो भगवान् त आउने जस्तो कुरा गर्ने हुन्थ्यो त बोल्नु भयो त केही छैन के अरे हामी तल जाने अब तल बसेको ठाउँ हेर्नु ल मतलब बसेको ठाउँ हेर्नु भन्दा नि अघि गएको ठाउँ ल लेट्स गो अब तलतिर जानुपर्ने हुन्छ बाटो त एकदम अफ रोड छ अफ रोड हामी झन् बाइकमा छैन बाइक हाम्रो बाइकै 2टा खुट्टा हो लेट्स गो अब खाल्टाङ खल्टुङ गर्दै जानुपर्ने हुन्छ कपाल पिटिक पिटिक पार्दै मैले जुत्ता माथि नै छोडेँ किन छोड्यो भन्दा त्यतिकै छोड्दै अनि यही भाइहरू अघि मलाई बोलाउने यिनीहरूले सोचेको मान्छे चाहिँ होइन है मैले अहिले नै भनिसकेको ओ कान्छा माथि तिमीहरूले सोचेको मान्छे होइन ओ यो आँखाले हेर्दा चाहिँ एकदम बबाल देखेको छ होइन तर भिडियोमा कस्तो देखेको छ त्यो त मलाई थाहा छैन ओ माई गड सच अ ब्युटिफुल प्लेस गएर डुबल के हान्थ्यौँ क्या अब चाहिँ त्यो लाइफ ज्याकेट बिना अघि त मैले लाइफ ज्याकेट लाएर हानेको त्यो डुबल कि मजा आएको थियो मलाई मलाई मजा आएको छ यहाँ चाहिँ ढुङ्गा रहेछ हो अघि होइन फेरि मैले खुट्टा म गहिरोतिर गएँ गहिरोतिर तर मलाई पौडी त चाल्न आउँदैन यस्तो खुट्टा टेक्नु खोज्छु खुट्टा त छैन लु अताले होइन अनि सोचेँ ओ म त मसँग त लाइफ ज्याकेट छ म त अतालिनु हुँदैन भनेर सोचेँ अनि त्यसपछि म चिलमा यस्तो गरेको सरर भगाएँ तर मैले एउटा कुरा चाहिँ थाहा पाएँ खुट्टा अब स्विमिङ खेल्दाखेरि यस्तो हुन्छ नि त होइन खुट्टालाई सिधा चाहिँ पार्नु हुँदैन रहेछ खुट्टालाई यस्तो चाहिँ यस्तो लाइक खुट्टालाई पछाडितिर फालेर यस्तो गर्नुपर्ने रहेछ यस्तो होइन यो चाहिँ मैले थाहा पाएँ आज आएर अनि यस्तो भयो भने चाहिँ नडुब्ने रहेछ लाइफ ज्याकेट लाएर फेरि लाइफ ज्याकेट लाएर पनि सिधै यस्तो भयो खुट्टा चाहिँ यस्तो पार्यो भने चाहिँ टेन्सन हुने रहेछ डुबिने हो कि भन्दा नि सला त तलै पसिँदो रहेछ कि यो चाहिँ मैले आज आएर थाहा पाएँ मलाई एउटा नयाँ कुरा अचिभ गरेँ मैले न्यू स्किल अनलक्ड दिदी यार के गर्नु खोजेको यो दिदी त मलाई के भिडियोग्राफर स्टिल फेरि मलाई यो दिदीले भिडियोग्राफर बनायो फेरि मेरै फोनबाट खिच्ने रे हुँदैन म त भ्लग गर्छु दिँदिनँ हल्दा म ल माया लाग्यो पछि अति नै भइसक्यो दिदी हजुर म हजुरलाई देखेर आश्चर्य लागिसक्यो ओ माई गड एकदम ओ लड्के ओ कसो छम्मा हजुर म छम्मा भनौँ कि दिदी भनौँ कि म यहाँ भन्नु त के भनौँ दिदी बात त सही के हो दिदी नै भन्नु पऱ्यो न तर म छम्या भन्दा छम्या कता हिँडेको छम्या दिदी तर हजुर मेरो एकदम प्यारो दिदी हो होइन मलाई म राम्रो दिदी मान्छु तर मलाई हजुर पनि मलाई राम्रो भाइ मान्नु ल तर हजुरले अहिलेसम्म एउटा कहिले राम्रो गुण गर्नु भएन के जस्तो लाग्छ भन्नु त बहिनी मिलाइदिएको प्लिज अलि सभ्य भाषा बोल्नुहोस् प्लिज सभ्य भाषा ओ माई गड अब त्यो ल्याङ लाग्दिन थाल्छ कि एकचोटिहरूसँग हिँड्नु कि या त फोटो पो धेरै खिच्नु पर्ने रहेछ नि त यहाँ टेन्सन लाग्दो भयो राम्रो ठाउँ रे अनि म चाहिँ ल यस्तो हुँदो रहेछ केटीहरू के हो कि सर्ती हुन्छ हौ लड्कीहरू आफ्ना काम बन्द भाट बेचाए जनता हो क्या हो के भाइ यु हेभ टु पे मी है मलाई यो दिदी के हो यो दिदीलाई म पे गरौँ के हो पैसा एउटा भिडियोग्राफर भएपछि भिडियोग्राफरलाई दिनुपर्ने पैसाहरूले दिनुपर्ने हुन्छ पे गर्नु मलाई पे आइ एम रेन्टल फोटोग्राफर चोक स्टार चोक खिच्दै हाल्छु नि हो हजुरको लागि म एउटा भिडियो खिच्दिन सक्दिनँ तर पनि अब के गर्नु त यो भाइ अहिले के हो दिदी भाइ ल बितेको होइन यो के भएकोमा भन न के पनि फोटो कति खिच्नु ग्यालरी फुल हुनु लाग्छ ग्यालरी खोइ बिजे खोइ कति छ त्यो फुल हुनु एउटा पनि राम्रो फोटो छ अरे हजुरकै मात्र फोटो छ के गर्नु केही नगर उफ्र न एकचोटि उफ्र नाच अलि मारिदिन्छु म स्किल हो के होइन भाइ फुट्छ त्यो राख नगर न यो भाइ मेरो फोन फुटाइदियो नि यो फोन लान्छु म्याक्स लान्छु हेर प्रो फुटाइदियो भने म्याक्स लान्छु दिदी हजुर दिदीको नाताले दिदी हो दिदी
कल मी दिदी दिदीको नाताले म यहाँ रोकेर बसेँ दिदीको सिमानाले मात्र हजुर अहिलेसम्म यहाँ मेरो हातबाट बचेको नत्र लडन एकचोटि यहाँनिर लड्दिनमा अड्किहाल्दा सम्झाउने गाह्रो के अब हाम्रो फिलिङ्स सबमा यस्तै हुँदो रहेछ झन् यो दिदी त कसैको नहोस् रे होस् तर अलि राम्रो खालको फोटो धेरै नखिचाओस् होइन हाम्रो भावनाहरूलाई बुझिदियोस् भावनाहरूलाई प्लिज दिदी यो अबदेखि चाहिँ मलाई धेरै भिडियो नखिचाउनु ल म यस्तो फोटो खिच्दा होइन यो दिदीहरूको फोटोग्राफर चाहिँ प्यारो भाइ नै हुँदो रहेछ यो बल्ल आज आएर मैले थाहा पाएँ प्यारो भाइ भन्नुहोस् न प्लिज प्यारो भाइ दिदी हजुरको पनि भाइ हो यी मैले फोनमा देखिसकेँ दिदीको पनि प्यारो भाइ चाहिँ लाइक फोटो खिच्ने चाहिँ प्यारो भाइ नै रहेछ दिदीको सबको एउटै हुँदो रहेछ नि अनि यता फर्के जस्तो गर्नु अनि देख्नुभयो नि साथीहरू हजुरले थाहा पाउनुभयो होला केटीहरू कस्तो हुँदो रहेछ राम्रो यति धेरै मैले दिदीहरूलाई भनेको थिएँ नि यो दिदीले कति धेरै टिकटक बनाउनु लाउँछ भिडियो फोटो टेन्सन लागिरहल्यो दिदीलाई भन्यो ओ माई गड ए कस्तोसँग आज भिडियो छु रे म कस्तोलाई मैले मेरो दिदी साथी बनाएको छु रे ओ माई गड अति भयो कि यो अति भयो कि यो यार यो म अबदेखि केटीसँग त हिँड्दिनँ केटी होइन हामी दिदीहरूसँग टेन्सन भयो यस्तो धेरै अब चाहिँ मलाई साँच्ची यार बिपी बढो मेरो बिपी दिदीहरूलाई देखेर दिदी प्लिज अबदेखि अलिक भिडियो खिच्नु कम गर्नुहोस् यो मेरो रिक्वेस्ट हार्दिक निम्रन्त गर्दछु अर्को दिदीको पालो अब अर्को दिदी तल पनि दिदीहरू त छ लर्ड्स अफ लडिजहरू अब लाइभ रे अघिसम्म फोटो प्रोटेक्ट सिनेमेटिक लाइभ ओ माई गड यो कति धेरै अप्सनहरू प्रोटेक्ट के अनि भिभिड पनि भन्ने हुन्छ अघि भिभिड होइन अब भिभिड चाहिँ होइन रे अनि मलाई त टेन्सनै लाग्यो धेरै यार क्यामेराम्यानहरूलाई पनि यति धेरै इफेक्टहरूको बारेमा थाहा छैन होला कोही हुनुहुन्छ भने प्लिज कमेन्ट कसैलाई थाहा छ कि अझै यो दिदीहरूभन्दा धेरै अझै अघि धेरैमा लिस्ट बनाउनु पर्छ हजुरलाई म मुखले भनेर सक्दिनँ धेरै यो दिदी चाहिँ अलि अति नै के यो दिदी चाहिँ अलि अति नै के टिकटक न त टिकटकमा धेरै हाल्नुहुन्छ ए साथी बुझ्यो बल्ल इन्फ्लुएन्सर सस्ता इन्फ्लुएन्सर दिदी टिकटक बनाउनु हुन्छ धेरै टिकटकर हो दिदी तर हामीलाई बाल छैन रे म पनि एक दिन म चाहिँ छेमाको छलो छामा चाहिँ ए कि टिकटक बनाएर हालिदिउँ हौ ल ढुक्क बस्ने एउटा टिकटक चाहिँ आउनेवाला छ है त म पौडी खेलेर निस्केको ए अहिले मैले भिडियो खिचिदिनु भन्दा यस्तो होइन दिदी हजुरको मिलम ए नमुना मिलिमा ओ माई गेट लस सिस्टर ला गन्धेरे मलाई भर्खर त कोसीमा नआएर बसेको मान्छे म तर ठाउँ चाहिँ एकदम ब्युटिफुल होइन हो अलिक कसरी भन्नु हो ल दिदीहरूको साटो मैले नै भनिदिने वाला छु ओ नयाँ शब्द अनलक रे मेस्मराइजिङ त्यहाँ चाहिँ ऊपरतिर चाहिँ पहिरो झरेको रहेछ है ऊपरतिर एज यु क्यान सी लड त पहिरो एउटा ठुलो पहिरो चाहिँ झरेको रहेछ सबजना भिडियो खिचिराख्नु भएको छ दिदीहरूले पनि उहाँ चाहिँ सेफ दिदीहरू हो मजा आयो ओ यो के बनाएको रिसोर्ट हो क्या हो यहाँ चाहिँ एउटा बस्ने ठाउँ पनि रहेछ के हो यस्तो यो खतरा छ त बस्ने ठाउँ त इन कन्स्ट्रक्सन रहेछ यहाँ पनि बस्ने ठाउँ हुन्छ मलाई थाहा छ ढुक्कमा बस्ने ठाउँ नै हुने वाला छ गाइज ओ यो त्यो भर्खर बनाएको रहेछ रुम ओ भर्खर बनाएको रहेछ अर्को यसरी बेहारिदिनु हुँदैन मैले बुझ्ने बच्चा हो गुडुङ हजुरहरूले सुन्नु भएको छ कि छैन तर वी हेभ टु गो किनकि यहाँ रेन फलिङ है हाफ इङ्ग्लिस 50-50 इङ्ग्लिस 50-50 नेपाली फुल भयो इङ्ग्लिस 100% 50 इङ्ग्लिस 50 नेपाली भनेपछि त 100 त भयो त अलिक फरेनरसँग गएर गफ दिन थाल्यौँ क्या हो इङ्ग्लिसमा हो होइन कसम ओ हेलो ब्रदर हाउ आर यु प्लिज म्यानेज वान गर्ल फ्रम योर कन्ट्री फाइनली हामी चाहिँ चढिसक्यौँ माथि किनकि पानी पर्दैछ पानी पऱ्यो भने त हामीलाई भिज्नु हुँदैन हो माई गड यहाँ चाहिँ मैले के कुरा देखेँ यु क्यान सी यहाँ ए मलाई थामेन भनेरले थाम्दैन जस्तो छ त थाम्यो भने चुड्क्यो भने थाम्छ भन्नु त सक्नुभएको
मजा आयो रे साथीहरू, मजा आयो रे। अन्त सिस्टर कम यार सिस्टर। मजाको छैन कसले भन्यो मैले भनेको। ए दिदी अनि त्यसो लागेको मलाई मजा आइरहेछ। यो चाचा उही गर्नु न हो चाचा उही। म त एकदम मजा आएको छ। ए नगर्नु न दुःख के साथी। ए सिस्टरहरू ओ टु सिस्टर ए सिस्टर ए नाइन सामी ए दिदी भन्नु के फाइदा भाइलाई दुःखमा दुःख सक्नुहुन्छ हजुर। ओ दिदी ए दुख्दो रहेछ हो साथी दुख्दो रहेछ हो के छ हौ यहाँ टेन्सन भयो त माको सम स्ट्यान्ड अप गाइड। फाइनली अब चाहिँ हामी जाँदैछौँ घरतिर। फाइनली म चाहिँ हिजै आइसकेको घर। अनि थ्याङ्क यू वाचिङ। जसले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो हजुर सबैलाई मेरो मनैदेखि धन्यवाद। मलाई हिजो एकदम मजा आयो कोसीमा पौडी खेल्दा। बाई बाई गाइज।